एकछिन माननीय सदस्यले ध्यानाकर्षण प्रस्तावमा बोल्न चाह्यो कि अरू विषयमा बोल्न चाह्यो? त्यसो भएपछि चाहिँ माननीय सदस्यले बसिदिनु पर्यो। अब मान्य सदस्य नारा पुग्यो नारा पुग्यो। आफ्नो राजनीतिक रहरको लागि, राजनीतिक स्वार्थको लागि, आफ्नो भोट बैंकको लागि हामीले पनि दाङको भोट बैंकको चिन्ता छ। नेपाली कांग्रेसको तो किल्लै हो। हामी दाङ होस् या बुटवल होस् या कपिलवस्तु होस्, कम से कम त्यसको औचित्य प्रमाणित गर्नु पर्यो। के भयो मान्य सदस्य? मैले बैठक सुरु नै गरेको छैन। मान्य सदस्य र प्रदेश नम्बर 5 प्रदेश सभाको 6औं अधिवेशनको 30औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य र प्रदेश सभा नियमावली 2074 को नियम 59 को उपनियम 1 बमोजिम मान्य सदस्य श्री रमा अर्याल र मान्य सदस्य श्री सन्तोष कुमार पाण्डेबाट जरुरी सार्वजनिक महत्त्वको विषयमा ध्यानाकर्षणको सूचना प्राप्त हुन आएकोले ध्यानाकर्षणको विषय राख्नुहुनमा मान्य सदस्यलाई अनुमति दिन्छु। सर्वप्रथम मान्य सदस्य रमा भन्नुहोस् नेता मान्य सदस्य। माननीय सभामुख महोदय, सर्वप्रथम आज राजधानी जस्तो ऐतिहासिक महत्त्वको प्रस्ताव जुन प्रक्रिया संवैधानिक मूल्य मान्यता विधि प्रक्रियालाई मिचेर यहाँ गरिमामय सदनमा प्रवेश गरिएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। आज हामी 2.5-3 वर्ष लगभग यहाँ यो गरिमामय सदनमा संसदीय मूल्यको, संसदीय मर्यादाको पालन गर्दै आएका छौं। यो सरकारले आज हामी सुरुदेखि भन्दै आएका छौं, राजधानीको मुद्दा, राजधानीको विषय या सरकार सदनमा ल्याओस्। सुरुदेखि सरकारलाई हामी भन्दै आएका छौं, तर एउटा सहमति, संवाद, राजनीतिक सहमति कायम गरेर ल्याओस्। यो सरकारले पनि राय सुझाव संकलन समिति यही सदनबाट माननीय सदस्य साथीहरूको एउटा राय सुझाव संकलन समिति पनि 13 जना मान्य साथीहरूको एउटा कमिटी पनि गठन गरियो। त्यसपछि बिगहरूको पनि एउटा कमिटी बनाइयो। त्यसमा पनि आज जुन एउटा दाङको भालुबाङ भन्ने ठाउँको नाम प्रस्तावित सरकारले गरेको छ, त्यो कुनै निर्विकल्प त्यो प्रस्ताव जुन मान्य साथीहरूको एउटा राय सुझाव संकलन समिति थियो, त्यो पनि निर्विकल्प दाङको भने नाम दिएको थियो, तोकिया थिएन। त्यसमा 3 ठाउँको रूपन्देही जिल्ला, दाङ जिल्ला र कपिलवस्तु जिल्ला 3-3वटा सम्भाव्यता, 3 ठाउँमा राजधानी राख्न सकिन्छ भने नाम समेतको प्रस्तावना उसले दिएको थियो। त्यो पनि सार्वजनिक नगरिकनै सरकारले कुनै राजनीतिक संवाद सहमति नगरेर लोकतान्त्रिक मूल्य मान्यता परम्पराको समेत व्यवस्था गरेर आज प्रवेश गराइएको छ। त्यसमा पनि हाम्रो घोर आपत्ति छ। फेरि पूर्ववर्ती सरकारले, तत्कालीन सरकार शेरबहादुर देउवाजीको सरकारले त्यो बेला पनि दाङमा राजधानी कायम गर्ने कि बुटवलमा राजधानी कायम गर्ने पुरा अध्ययन गरेर त्यसो हचुवाको भरमा
त्यो बेला पनि सरकारले राजधानी कायम गरेको, अस्थायी मुकाम कायम गरेको होइन। आज हामी त्यो बेला पनि म स्मरण गराउन चाहन्छु, चुनाव आम निर्वाचन सकिसकेको थियो। सभामुख महोदय 2074 साल माघ 3 गते तत्कालीन काम चलाउ सरकारका प्रधानमन्त्रीजीले 7वटा प्रदेशका अस्थायी मुकाम कायम गर्दा जति प्रदेशका राजधानी कायम त्यति बेलाका सरकारले कायम गरेका थिए। सबै ठाउँका प्रदेशको राजधानी त्यही ठाउँमै, चाहे त्यो हामी सुर्खेतका लियौँ, चाहे धनगढीका लियौँ, चाहे विराटनगरका लियौँ, चाहे पोखराका लियौँ, चाहे जनकपुरका लियौँ, त्यही तत्काल ठाउँमै यो सरकारले पनि, अहिलेको वर्तमान सरकारका प्रदेश सभाले पनि त्यही 2/3 पास गरेछ। अहिले यो रूपन्देहीबाट सार्नुपर्ने उसको औचित्य के छ? हामी औचित्यको खोजीमा छौँ। आज यत्रो रूपन्देहीमा यत्रो भौतिक संरचना छ, इन्टरनेसनल एयरपोर्ट बन्दैछ, त्यो लगभग तयार भइसकेको छ। काठमाडौँ रोडको यत्रो ठुलो कनेक्टिभिटी छ, ठुलो बजार छ, भैरवमा एउटा व्यवस्थित बजार छ। यो सम्पूर्ण यति संरचना हुँदै पनि एउटा पार्टीले, एउटा पार्टीको दलको नेताले आफ्नो राजनीतिक स्वार्थको लागि आज अर्बौं रुपियाँको संरचना बनाउनको लागि एउटा जिल्ला विशेषमा राजधानी लाने, त्यसमा हाम्रो घोर आपत्ति छ। आज हुन त उहाँकै दलको शीर्षस्थ नेताहरूले पनि, उहाँकै पार्टीका नेताहरूले, यही विष्णु पौडेलजी जो बुटवलबाट प्रतिनिधित्व गर्नुहुन्छ, पार्टीका महामन्त्री पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो राजनीतिक चुनावी मुद्दामा पनि बुटवल राजधानी हुनुपर्छ भनेर नारा दिनुभएको थियो। त्यस्तै हाम्रा आदरणीय मुख्यमन्त्रीज्यूले पनि दाङ राजधानी हुनुपर्छ भन्ने मुद्दा दिनुभएको थियो। आफ्नो राजनीतिक भेगी राजनीतिक होला, तर मुख्यमन्त्रीजी भनेको 12 जिल्लाको सिङ्गो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। यो राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। हामी सबै उहाँको सम्मान गर्छौँ। उहाँ बहुत शालीन वरिष्ठ नेता पार्टीको हुनुहुन्छ। उहाँ आफ्नो भेगी राजनीतिक स्वार्थभन्दा माथि उठेर प्रदेशको स्वार्थ हेरेर राजनीतिक कायम, हामीले दाङको भन्दा पनि एउटा राजनीतिक सहमति संवाद गरेर राजधानी जस्तो गम्भीर ऐतिहासिक महत्त्वको प्रस्ताव ल्याउँदा हामी कुनै आपत्ति सभामुख महोदय थिएन। अर्को कुरा, त्योभन्दा महत्त्वपूर्ण, यति आज खुसीको दिन हुनुपर्ने हो, ऐतिहासिक निर्णयको चरणमा हामी आज उभिएका छौँ। आज बाहिर निषेधाज्ञा लागेछ, मान्छे पक्राउ परेको छ। यस्तो बलजफ्ती गरेर यो डिक्टेटरसिप तानाशाही शैलीमा पास गराउने यो लोकतान्त्रिक मूल्य मान्यता परम्परा हो सभामुख महोदय? यो त तानाशाही शैली हो, यो लोकतान्त्रिक परम्परा होइन श्रीमान सभामुख महोदय। यसरी त कम्युनिस्ट शासनको यो लोकतान्त्रिक, हामी सबैले संविधान मानेका छौँ। लोकतान्त्रिक संविधानमा संसदीय मूल्य मान्यतालाई हामी मानेका छौँ। लोकतान्त्रिक मूल्य मान्यतामा संवैधानिक परम्परा, संवैधानिक व्यवस्था मानेकालाई हामीले यस्तो निषेधाज्ञा लगाएर मान्छेले उनीहरूले के राजनीतिक आफ्नो एजेन्डालाई राख्न नपाउने, शान्तिपूर्ण जुलुस गर्न नपाउने, यो राजनीतिक सबैको अधिकार हो। त्यसमा हाम्रो एउटा घोर आपत्ति छ। फेरि मलाई अचम्म लागेको छ, हाम्रो सरकारको, यो सरकारको मुखिया यत्रो ठुलो अहिले पार्टीमा भर्खरै उहाँकै पार्टीमा ठुलो विवाद थियो। लगभग पार्टी फुट्ने अवस्थामा पुगिसकेका थियो। शीर्षस्थ नेताहरूमा यत्रो ठुलो विवाद थियो। हाम्रा आदरणीय मुख्यमन्त्रीजीले, उहाँको पनि ठुलो भूमिका त्यो विवादहरूलाई मेटाउनमा उहाँको ठुलो भूमिका थियो। उहाँको म प्रशंसा गर्छु। बडो शालीन व्यक्तित्व हुनुहुन्छ। तर यो राजधानी कायम गर्ने जस्तो यो पनि कुनै ठुलो विषय थिएन। हामी बसेर सहमतिबाट एउटा निकास निकाल्न सक्थ्यौँ। नेपाली काङ्ग्रेस र कम्युनिस्ट यत्रो ठुला राजनीतिक परिवर्तनहरू ल्याए, देशमा ऐतिहासिक परिवर्तनहरू ल्याए। राजतन्त्रलाई हामी फाल्यौँ, कम्युनिस्ट र काङ्ग्रेस मिलेर फाल्यौँ। एउटा सहज रूपले राजतन्त्र, जो 200 वर्षको राजतन्त्र थियो, आज हामी गणतन्त्र ल्यायौँ। कम्युनिस्ट र काङ्ग्रेस मिलेर हामी गणतन्त्र ल्यायौँ। आज संविधानमा कत्रो ठुलो विमतिहरू थिए। 23 दलहरू
ये हाम्रा कम्युनिस्ट पार्टीका तत्कालीन एमालेका तत्कालीन माओवादीका नेताहरू र कांग्रेसका नेताहरू मिलेर 23 दलका बीचमा एउटा सहमति कायम गरेर संविधान बनाउँदा कति गाह्रो थियो। माओवादीको छुट्टै आफ्नो एजेन्डा, एमालेको छुट्टै आफ्नो एजेन्डा, मधेसवादीको छुट्टै आफ्नो एजेन्डा, नेपाली कांग्रेसको छुट्टै आफ्नो एजेन्डा। त्यो सबै एजेन्डाको बीचमा एउटा हाम्रो कमन अन्डरस्ट्यान्डिङ कायम गरेर हामी संहिता, एउटा नयाँ संहिता पनि ल्यायौँ। यो नेपाली कांग्रेस, योका नेता, एमालेका नेता, माओवादीका नेता यति दूरदर्शी नेताहरू छन्। आज उहाँले हाम्रो मुख्यमन्त्रीजीलाई कम से कम यसमा पनि एउटा सहमति कायम गर्नु पर्थ्यो। उहाँले आफ्नो पार्टीका भिप डिक्टेटरशिप लगाएर हाम्रो आदरणीय सम्माननीय म भन्छु, सम्माननीय हाम्रो प्रधानमन्त्रीजी केपी ओलीजी, श्रद्धेय प्रचण्डजी को सहमति लिएर उहाँको सहमतिको बलमा राजनीतिक सहमति कायम गर्नु भएन, खोज्नु पनि भएन। उहाँले 3 नम्बरको प्रदेश जस्तै, उहाँ त आफ्नै नेतृत्वकर्ता व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नै राष्ट्रिय समस्यालाई समाधान गर्न सक्ने व्यक्ति। आज उहाँले आफ्नै पार्टीका दलका नेता श्रद्धेय प्रचण्डजीलाई, परमादरणीय केपी ओलीजीको भुइँमा चढेर उहाँको बैशाखी टेकेर आज यो गैर प्रजातान्त्रिक तरिकाले, गैर संवैधानिक तरिकाले उहाँले यो प्रस्ताव ल्याएकोमा हाम्रो आपत्ति छ। हामी दाङ होस् या बुटवल होस् या कपिलवस्तु होस्, कम से कम त्यसको औचित्य प्रमाणित गर्नु पर्यो। के कारणले दाङ, के कारणले लुम्बिनी, यो बुटवल नहुने एउटा औचित्य प्रमाणित भयो भने एउटा माननीय सभामुख महोदय, आज राजधानी भनेको खेल ठट्टा होइन। सभामुख महोदय, उहाँको राजनीतिक होला, कसैको राजनीतिक बन्ला बिग्रला त्यो एक्लै कुरा, तर कम्युनिस्ट र कांग्रेस भनेको 165 निर्वाचन क्षेत्रमा राजनीति गर्ने राष्ट्रिय पार्टी हो। हामीले राष्ट्रलाई सर्वोपरि राखेर, प्रदेशलाई सर्वोपरि राखेर हामीले निर्णय गर्नुपर्ने। भोलि हाम्रो जेनेरेसनले, हाम्रो आगामी भावी सन्ततिले हामीलाई श्राप्ने छ हामी आफ्नो भेगी स्वार्थले कुनै निर्णय गर्यो भने। आज हामी कपिलवस्तु त हाम्रो 20 किलोमिटर 30 किलोमिटर वहाँबाट नजिक छ, मेरो स्वार्थ त्यहाँ पूरा होला। तर एउटा राजधानी बनाउनको लागि 100 अरब रुपियाँ खर्च हुन्छ, 20 वर्षको समय लाग्छ। माननीय सभामुख महोदय, आज हाम्रो देशको आर्थिक अवस्था स्थिति यो छैन कि हामी 100 अरब रुपियाँ खर्च गरेर 20-25 वर्षमा राजधानी बनाउने। यो नेपालको अर्थतन्त्रले, यो नेपालको अर्थतन्त्रले ठेक्न सक्दैन। आज हामी सानो उदाहरण दिउँ, आज गाउँपालिकाहरूको वार्डको कार्यालयहरू 3.5 वर्ष भइसकेका छ, बन्न सकेका छैन। नगरपालिका, गाउँपालिकाको भवनसम्म बन्न सकेका छैन। राजधानीको त बहुत ठुलो संरचना हुन्छ। त्यो तर्क के दिन्छ भने भैरवा बुटवल त पूरा डेभलप भइसकेका छ, दाङ देवखर लमही तुलसीपुर पुरै विकसित भइसकेका छ, नेपालगञ्ज कहलपुर पूरा डेभलप भइसकेका छ। अब हामी नयाँ सिटीको कल्पना गरौँ, नयाँ ठाउँमा विकास गरौँ। नयाँ ठाउँमा होटल खोल्न सकिन्छ, रिसोर्ट खोल्न सकिन्छ। कुनै पनि ठाउँको विकास गर्नलाई ठुलो सरकारको लगानी हुन्छ त्यहाँ। त्यसकारणले रहरको बलमा आफ्नो राजनीतिक स्वार्थको लागि एउटा यो प्रस्ताव ल्याएको छ। त्यो प्रस्ताव अहिले सरकारले, मैले सार्वजनिक बैठकमा पनि भनेको छु, माननीय मुख्यमन्त्रीजीसँग पनि 1-2 पटक हाम्रो कुराकानी पनि भएको छ। हामी राजनीतिक सहमतिबाट एउटा विकास निकालौँ, हामी सहयोग गर्न तयार छौँ। यति शालीन प्रतिपक्ष, यति रचनात्मक प्रतिपक्ष तपाईले अरू प्रदेशमा कहीँ पनि भेट्नु भएको छैन। हामीले प्रत्येक पाइलामा तपाईले सहयोग गरेका छौँ, तर तपाईँ पेलेर जाने, 2/3 बहुमतको दम्बमा पेलेर जाने यो नगर्नुहोस्। दम्ब त कस 2/3 बहुमत पहिला पनि अरू सरकारको पनि 2/3 बहुमत भएको छ। बहुमतमा पेलेर जाँदैन, हुँदैन। राजधानी जस्तो यो पुरो सिङ्गोको स्वामित्वको विषय हुनुपर्छ।
यहाँका 87 सांसदहरूको स्वामित्व लिनुपर्छ। यो हाम्रो राजधानी हो, हामी सर्वसम्मतिबाट पास गरेका छौँ भनेर त्यो सबैले गर्व गर्ने विषय बनाउनुहोस्। जस्तै संविधान नेपालमा लगभग 90-95% सहमतिबाट संविधान जारी भयो। आज लिपु लेख्ने कुरा लिउँ, लिम्पियाधुराका कुरा लिउँ, त्यो बेला पनि कम्युनिस्ट सरकारले, नेकपाको सरकारले पेलेर पनि संविधान संशोधन गर्न सक्थ्यो। तर हामी राष्ट्रिय मुद्दा हो, यो देशको भूगोल हो, एक सेकेन्ड पनि हामी पछि नहटिकन यो सरकारलाई त्यसो संशोधन गर्नको लागि सहयोग गरेनौँ। सभामुख महोदय, कहाँ हामी यो सरकारलाई असहयोग गरेका छौँ? कुनै मुद्दामा पनि हामी सरकारले असहयोग गरेका छैनौँ। आज कोभिडको देशमा महामारी छ, पुरा संसार आक्रान्त छ, मान्छे मरेको छ। आज हामी 1.5 महिनाको अगाडि हेरौँ, 1.5 महिना अगाडि 100 जना मात्र पनि मरेका थिएन। आज हाम्रो 550 जना मान्छे मरिसकेका छ, क्रमशः बढ्दै गएको छ। सभामुख महोदय, आज कोरोनाको महामारीले आतंक छ, पुरा देश संसार पनि आतंक छ, हामी पनि त्योबाट अछुतो छैनौँ। यस्तोमा हामीलाई आफ्नो जनताको जीवन रक्षा गर्नु छ, जान बचाउनु छ। आज उद्योग तहस नहस भइसकेको छ, अर्थतन्त्र तहस नहस भइसकेको छ, मान्छे बेरोजगार छन्, भोकै भोक मरिरहेका छ, भोकले छटपटाउने मान्छे, भोकले मर्ने मान्छेको देशको अवस्था छ, प्रदेशको अवस्था छ, बेरोजगारको अवस्था छ। त्यसको सरकारले वास्ता नगर्ने, आफ्नो राजनीतिक रहरको लागि, राजनीतिक स्वार्थको लागि, आफ्नो भोट बैंकको लागि, हामीले पनि दाङको भोट बैंकको चिन्ता छ। नेपाली कांग्रेसको तो किल्लै हो, यो चुनावमा हामी हार्यौं, न तो नेपाली कांग्रेसको सधैँ दाङ भन्ने जिल्ला किल्लै हो। हामी नेपाली कांग्रेस कुनै भेगको राजनीति गर्ने कुरा सम्माननीय महोदय, सम्माननीय सभामुख गरेका छैनौँ। हामी 165 निर्वाचन क्षेत्रको राजनीतिको कुरा गरेका छौँ। तर राजनीतिक संवाद सहमति बिना औचित्यको जुन यहाँ प्रस्ताव ल्याएको छ, एउटा संरचना यत्रो हुँदाहुँदै पनि ल्याएको छ, त्यसको कुनै औचित्य छैन। त्यसमा हामी सभा सञ्चालनमा सभामुखलाई सहयोग गर्न सक्दैनौँ। एउटा राजनीतिक वातावरण, एउटा राजनीतिक संवादबाट निकास निकालौँ, त्यसपछि हामी सभा। धन्यवाद। मान्य सदस्यहरूको उभिएरै विरोध प्रदर्शन हो कि अरू कसरी जाने? एकछिन, मान्य सदस्यले ध्यानाकर्षण प्रस्तावमा बोल्न चाह्यो कि अरू विषयमा बोल्न चाह्यो? प्रस्तावमा बोल्न चाहेको, सरकारले जे गरेछ त्यसको विरोधमा पनि बोल्न चाहेको। त्यसो भएपछि उता दल नेताले तपाईँहरूको दलको निर्णय हो कि के हो? दलको निर्णय यता चाहिँ प्रमुख प्रतिपक्षी दलका दल नेताले बोलिसक्नुभयो, तपाईँहरूको चाहिँ दल नेताको निर्णय हो कि के हो? ध्यानाकर्षणको विषयमा बोल्न पाएन मैले। अब ध्यानाकर्षणको विषयमा बोलेपछि चाहिँ सभा सञ्चालन गर्नुपर्छ मान्यज्यू। त्यसो भएपछि चाहिँ मान्य सदस्यले बसिदिनु पर्यो।
अब मान्य सदस्य नारा पुग्यो नारा पुग्यो। ल मान्य सदस्यहरू अब यो बैठक स्थगित हुन्छ।